हेलो, वेलकम ब्याक टु माई च्यानल। हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले लुमिनसकै इको भोल्ट नो नोइज साइन वेभ टेक्नोलोजीवाला लिएको थिएँ। अघिल्लो भिडियोमा चाहिँ मैले अर्को 1050 वाला अथवा 900 VA वाला थिएँ। अहिले चाहिँ मेरो पहिलाको चाहिँ 24 भोल्टको थिएन कि 12 भोल्टको थियो, अहिले चाहिँ 24 भोल्टको इको भोल्ट 1500 VA 24 भोल्ट सिस्टमको हेर्न सक्नुहुन्छ। यो पनि त्यही सिस्टममा आधारित छ जस्तो कि हजुरको होल डेमोड म यता देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यहीँ आफै पनि पढ्न सक्नुहुन्छ। जस्तो यहाँ लेखेको छ कि अब मेन अभाइलेबल, अनि त्यस ब्याट्री चार्जिङ, इकोइन डिस्प्ले कुन कुन देखाउँछ भनेर, ओभरलोड, लो भोल्टेज, युपिएस, इको, ब्याट्री चार्जिङ सबै देखाउँछ। अनि त्यसपछि अलार्म चाहिँ केसको लो, प्री अलार्म, ब्याट्री लो भएपछि, र ब्याट्री लो भएपछि, ओभरलोड भएपछि, सर्ट सर्किट अनि फल्ट भएपछि। अनि यता केही फिचर्समा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ राम्रो तरिकाले बनाएको छ भनेर त्यस्तै लेखेको छ। अनि 70% चाहिँ ब्याट्रीको यसको आयु बचाउँछ, ब्याट्रीलाई राम्रोसँग चार्ज गरेर डिस्चार्ज गरेर, अनि एबिसिसी टेक्नोलोजीबाट फास्ट चार्जिङ हुन्छ र 4 किसिमको ब्याट्रीलाई चार्ज गर्छ र 3 स्टेप चार्जिङ गर्न सक्छ यसले चाहिँ 3 स्टेपमा। अनि प्रोटेक्सन चाहिँ के दिएको छ, सर्ट सर्किट अनि ब्याट्री डिप डिस्चार्ज, ओभरलोड र ओभर टेम्परेचर। यसको मोडल चाहिँ त्यही इको भोल्ट लेखेको छ। ल, यसलाई ढिला नगरेर अनबक्सिङ गरौँ। पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरले। त्यसमा चाहिँ मैले 1050 वाला अथवा 900 VA को गरेको थियो र अहिले चाहिँ 1500 VA को, नभए चाहिँ 1200 वाटभन्दा बढी नै हुन्छ। यसलाई ढिला नगर्दै हाँस्यले अनबक्सिङ गरौँ। हाँसीले अब हजुरको त्यहाँ चाहिँ के भन्छ कस्तो भन्छ, यहाँ चाहिँ हाँसे हाँसी भन्छ। ओहो, हाँसे हाँसी चाहिँ लाग्दैन त। भइहाल्यो, खुलिहाल्यो। अनि सुरुमा चाहिँ हामी हेर्न सक्छौँ, जस्तो यसको यो चाहिँ प्योर साइन वेभ हो, साइन वेभ युपिएस लेखेको छ। यहाँ चाहिँ आफ्नो उल्लेख छ 700 VA, 900 VA, 1000 VA र 1500 VA को छ। त्यो युजर म्यानुअल कसरी युज गर्ने भनेर, जस्तो वारेन्टी कार्ड पनि यसैमा हुन्छ, वारेन्टी कार्ड चाहिँ यहाँ हुन्छ। अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि सबै पढ्न सक्नुहुन्छ, एकदम पढ्ने इम्पोर्टेन्ट छ। केही समस्या आइहाल्यो भने कसरी त्यसलाई समाधान गर्ने, के तरिकाले गर्नुपर्छ, कस्तो तरिकाले गर्नु सबै लेखेको हुन्छ। हामीले पढ्नुपर्ने हुन्छ यिनी चाहिँ, त्यो भएर रिक्वायरमेन्टहरूलाई हामीले अझै राम्रो तरिकाले प्रयोग गर्न सक्छौँ। र अब युजर म्यानुअल पछि यो चाहिँ हाम्रो 24 भोल्टको सिस्टम भएको कारणले यो चाहिँ हाम्रो जम्पर केबल अथवा के भन्छन् जस्तो 12 12देखि अब 24 बनाउनु पऱ्यो भने पोजिटिभ नेगेटिभको लागि यो केबल भयो, यो छ। अनि त्यसपछि हामी हेभी छ यो, यसलाई चाहिँ हामी यस्ता मुखी गर्छौँ। अनि यो खाली कार्टुन छ, तिहारमा रोटी हाल्ने काम लाग्थ्यो, तिहार सकिसक्यो। ल, यसलाई आरामसँग गरौँ। अनि त्यसपछि स्ट्रायर फर्मलाई निकालौँ। अनि त्यसपछि त्यो पहिलाको भिडियो जस्तै हुन्छ, तर यो चाहिँ अब 24 भोल्ट सिस्टम भएको कारणले केही फरक, हल्का केही फरक हुन्छ, नत्र भने पहिलाको जुन थियो त्यस्तै तरिकाको छ। अनि हामी ब्याकमा देखाइदिन्छु, म ब्याकमा चाहिँ त्यसमा चाहिँ एमसिबी थिएन, त्यो रिसेट स्विच थियो, यसमा चाहिँ एमसिबी दिएको छ, C10 को एमसिबी। अनि त्यसमा चाहिँ साधारण प्लग दिएको थियो, यसमा चाहिँ अब युनिभर्सल प्लग, जस्तो जस्तो क्लिप लगायो भने मिल्ने भयो। अनि यहाँ पनि लेखेको छ लुमिनस साइन वेभ युपिएस, साइन वेभ युपिएस, इको भोल्ट, यसको मोडल 1500 VA 24 भोल्टको छ। यहाँ चाहिँ क्युआर स्क्यान गर्न सकिन्छ। अनि यहाँ चाहिँ रेगुलेटर अनरेगुलेटेडवाला छ, जस यो भनेको युपिएस र इको मोड कुन गर्ने, यता पारेपछि इको, यता पारेपछि चाहिँ हाम्रो युपिएस मोड जान्छ। अनि यहाँ 3 स्टेजवाला छ, जस्तो कसरी छिटो चार्ज गर्ने कि मिडियममा चार्ज गर्ने कि छिटो छिटो चार्ज गर्ने कि एकदम आरामसँग चार्ज गर्ने, यहाँ चाहिँ एल एलएमएच लेखेको छ, म देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँ। अनि यता चाहिँ हाम्रो 4 ब्याट्री सिलेक्ट गर्ने, कुन ब्याट्री हो त्यो अनुसार सिलेक्ट गर्ने। अनि यता चाहिँ हाम्रो हिट डिस्टेपेसनको लागि फ्यान दिएको छ। अनि यसलाई अब यसो निकालौँ,
अनि यहाँ चाहिँ हाम्रो नेपालमा भएको कहाँ कहाँ सर्भिस सेन्टर छ, होम सर्भिस सेन्टर जाने भयो। यसमा चाहिँ हाम्रो 2 वर्षको वारेन्टी छ, जस्तो त्यसमा चाहिँ 3 वर्षको थियो। किन भन्दाखेरि त्यसमा चाहिँ 3 वर्षको दिएको थियो, यसमा चाहिँ 2 वर्षको दिएको छ। त्यो चाहिँ हाम्रो खास उसको लागि प्लस इको भोल्ट प्लस थियो त्यसमा चाहिँ, यो चाहिँ इको भोल्ट भएको कारणले हो। अनि त्यसमा चाहिँ 30 वर्ष पुगेको कारणले सायद पुरानो लट नयाँ लट हुँदो होला, त्यो कारणले चाहिँ त्यहाँ म 3 वर्ष दिएको थियो। कम्पनीले त 2 वर्ष, तर नेपालको यो जुन अथराइज डिलर हो तिनले चाहिँ अलिकति थपेर हजुरको अरू थप के भन्छ 1 वर्ष दिएको थियो, र यसमा चाहिँ अहिले 2 वर्ष मात्रै छ। अगाडितिर हेर्न सक्छौँ हामी, अगाडिमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो मेन भयो, यो चाहिँ चार्जिङ भयो, अनि त्यसपछि यो चाहिँ इको हो, यो चाहिँ युपिएस मोड, यो चाहिँ ब्याट्री सकिएको, अनि यसमा चाहिँ ओभरलोड, यो चाहिँ अन अफ स्विच भयो। अब मुनि चाहिँ अब त्यस्तो केही छैन, अनि 4 खुट्टा भए, अनि त्यसपछि अब केबल भयो, पावर टर्मिनल, अनि त्यसपछि हाम्रो पोजिटिभ नेगेटिभ ब्याट्री टर्मिनल छ, एउटा चाहिँ मेन प्लग भयो, अनि त्यसपछि अरू चाहिँ हाम्रो पोजिटिभ नेगेटिभ टर्मिनल छ। कति लामो केबल छ हेरौँ, धेरै लामो त हुँदैन, ब्याट्री नजिकै राख्नुपर्छ भनेर, किनभने इनर्जी लस हुन्छ भनेर धेरै लामो दिएको छैन, तर पावर केबल चाहिँ अलि केही लामो छ, लगभग यो 1 मिटरभन्दा बढी नै छ। यो चाहिँ 1 मिटर पनि छ कि छैन, अब 1 मिटर जति नै होला। अनि यो चाहिँ हाम्रो 2 ब्याट्री कनेक्ट गर्नको लागि, यो अलिकति हेभी छ यिनीभन्दा। ल यति नै छ आजको भिडियोमा चाहिँ यति नै। हजुरलाई यो भिडियो मन परेछ भने लाइक, सेयर र कमेन्ट, केही सोध्नु पऱ्यो भने सोध्न सक्नुहुन्छ। यसको मोडल नम्बर फेरि हेर्न सक्नुहुन्छ, यदि हजुरलाई चाहियो भने यो मोडलको किन्न सक्नुहुन्छ। यो 1500 VA को हो, सरी अलिकति फोकस भएको छैन, 1500 VA इको भोल्ट भनेको छ, भोल्ट हितिना साइन अफ वाट भनेपछि चाहिँ हजुरको यस मोडिफाइड साइन वेभ हुन्छ, भनेपछि यो चाहिँ प्योर साइन वेभ हुन्छ। त्यो कारणले यो भोल्ट भनेपछि साइन वेभ र वाट भनेपछि चाहिँ स्क्वायर वेभ हुन्छ, त्यति बुझ्नु होला। यो लुमिनस ब्रान्डको कम्पनी, राम्रै छ यो पनि, यसका ब्याट्रीहरू पनि मैले प्रयोग गरिरहेको छु, युपिएस चाहिँ पहिलोपटक प्रयोग गर्दैछु। हेरौँ अब यसको रिभ्यू कस्तो हुन्छ के हुन्छ, मैले चाहिँ अनबक्सिङ मात्रै गरेको हो, यसको केही फल्ट आयो भने अथवा केही भइहालेपछि चाहिँ हजुरलाई मैले फेरि भिडियो बनाउने नै छु। आजको भिडियोमा चाहिँ यति नै, मेरो च्यानललाई लाइक, सेयर र कमेन्ट, र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, धन्यवाद।